नमस्कार। माई टिभी समाचारमा स्वागत गर्दछु। म मुस्कान समानी। प्रहरी प्रधान कार्यालयले बैतडीकी भागर्ती भट्टको बलात्कारपछि हत्या घटनाको अनुसन्धानमा संलग्न 2 जना प्रहरी कर्मचारीलाई एक त बढुवा गरेको छ। अनुसन्धानमा खटेका सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय दिपायलका प्रहरी प्रायक निरीक्षक असै पदम बहादुर थापालाई प्रहरी नायब निरीक्षक सैमा र इलाका प्रहरी कार्यालय राजपुर बदिया दरबन्दी भएका प्रहरी जवान नरबहादुर थापालाई प्रहरी हवलदार पदमा बढुवा गरेको छ। प्रहरी प्रधान कार्यालयका अनुसार उनीहरूलाई कार्य असुलताको कदर स्वरूप प्रहरी नियमावली 2071 संशोधन सहित परिच्छेद 4 को नियम 39 को क बमोजिम एक त माथिल्लो पदमा पद उन्नति गरिएको छ। काठमाडौँको अनाम नगर स्थित हनुमान स्थानबाट एक बालिका बेपत्ता भएकी छिन्। भाटभटेनी सुपर मार्केट नजिकै हनुमान स्थान बस्दै आएकी गुल्मेकी 13 वर्ष अमृता गिरी बेपत्ता भएकी छिन्। अमृता फागुन 10 गते बिहान 10:30 बजे घरबाट बाहिर निस्केकी थिइन्, तर आजसम्म घर फिर्ता नआएको उनका आफन्तले बताएका छन्। उनले घर बाहिर निस्किँदा गुलाबी रङको ज्याकेट, नीलो जिन्स प्यान्ट लगाएकी छिन्। गहुँ गोरो वर्ण र 4.8 इन्च उचाइ रहेकी उनी कक्षा 7 मा अध्ययनरत छिन्। उनलाई देख्ने र फेला पार्नेहरूले परिवारका सदस्यको मोबाइल नम्बर 98 60 45 23 44 गर्न तथा नजिकैको प्रहरी चौकीमा बुझाइदिन आफन्तहरूले आग्रह गरेका छन्। बझाङ जिल्लाको 26 पाथी भरा गाउँपालिका वार्ड नम्बर 3 का अमृत सिंहको खुट्टा प्रहार गरी हत्या गर्ने नेकपाका कार्यकर्तालाई पूर्वपक्षका लागि कारागार चलान गरिएको छ। 26 पाथी भरा गाउँपालिका वार्ड नम्बर 3 मा निर्वाचित वडा अध्यक्ष विकास एडी, भतिजा प्रकाश एडी सहित 5 अभियुक्तलाई पूर्वपक्षका लागि कारागार चलान गरिएको छ। वार्ड नम्बर 3 बाट निर्वाचित वडा अध्यक्ष विकास एडीको भतिज प्रकाशले काकाले प्रयोग गर्ने सरकारी बाइकमा गई बीच सडकमा आक्रमण गरी तरुण दलका कार्यकर्ताको अमृत सिंहको हत्या गरेका थिए। 27 वर्ष अमृत सिंहको हत्याका 5 अभियुक्तलाई जिल्ला अदालत बझाङले मंगलबार पूर्वपक्षका लागि कारागार चलान गरेको छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरेसँगै नयाँ सरकार गठनको चर्चा सुरु भएका छन्। नयाँ सरकारको नेतृत्व प्रचण्ड माधव समूहका पुष्पकमल दाहाल वा माधव कुमार नेपाल हुन सक्ने चर्चा चलिरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकारका सूर्य थापाले प्रचण्ड माधव नेतृत्वको सरकार गठन असम्भव भएको बताएका छन्। पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालको नेतृत्व प्रधानमन्त्रीमा नयाँ सरकार बन्ने सम्भावना त शून्य बराबर अर्थात् असम्भव नै छ। यो गोरु बगाएर बिगौती खान खोजे जस्तै मात्र हो। कान्तिपुरी नगरी प्रतिक्रमाले देखाइएको अरू हेर्दै जाऊ, थापाले फेसबुकमा लेखेका छन्। उपहार पर्यो भन्दै ठगी गरेको अभियोगमा काठमाडौँ महानगरपालिका 6 बस्ने पर्सा पोखरिया महानगरपालिका 7 घर भएका 26 वर्ष दीपक कुमार दुबे लगायत 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूले विभिन्न मितिमा उपहार प्रयोग भनी प्रलोभमा पारी पीडितलाई आइएमई मार्फत पैसा पठाउन लगाई ठगी गर्दै हिँडेको भन्ने सूचनाको आधारमा महानगरीय प्रहरी ब्रिट बौद्धबाट खटिएको प्रहरीले काठमाडौँ महानगरपालिका 6 याङ्गरीमा हिल सिटीबाट नगद 53,000 रुपैयाँ सहित पक्राउ गरेको छ। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको जनाइएको छ। संघीय संसद सचिवालयले प्रतिनिधि सभाको बैठकका लागि तयारी सुरु गरेको छ। सामाजिक दूरी कायम गरेरै बैठक सञ्चालन गर्ने सचिवालयको तयारी छ। गएको पुस 5 गते प्रतिनिधि सभा विघटन हुन अघिसम्म सामाजिक दूरी सहित बैठक सञ्चालन गरिएको थियो। सो व्यवस्थामा अहिले पनि परिवर्तन नहुने सचिवालयले जनाएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले प्रतिनिधि सभा विघटन बदर गर्दै 13 दिनभित्र प्रतिनिधि सभाको बैठक राख्न फरमादेश जारी गरेपछि सचिवालयले तयारी तीव्र पारेको छ। संसद सचिवालयका सहप्रवक्ता दशरथ धमलाले बैठक सञ्चालनका लागि आफूहरू तयारी अवस्थामै रहेको 12 खरीलाई बताएका छन्। चितवनमा गैंडा मारेर खाग बिक्री गरेको मुद्दामा फरार 3 प्रतिवादीलाई प्रहरीले काठमाडौँबाट पक्राउ गरेको छ। चितवन राष्ट्रिय निकुञ्जमा गैंडा मारी खाग बिक्री गरेको अभियोगमा उनीहरूमाथि अनुसन्धान भइरहेको थियो। पक्राउ पर्नेमा सल्यानको शारदा नगरपालिका 5 का 31 वर्ष राजेन्द्र छेत्री भनिने, पुरन रेउले काभ्रेको मन्जन रेउपुर नगरपालिका 10 घर भएका 48 वर्ष आशिष लामा भनिने, आइत तामाङ र रसुवाको
नौकुण्ड 3 घर भएका 36 वर्षीय ज्वाला भनिने ज्ञान बहादुर रुम्बा रहेका छन्। उनीहरूमध्ये रेउले काठमाडौँको धापासीबाट र अन्य 2 जनालाई सितापाइलाबाट प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB को टोलीले पक्राउ गरेको छ। उनीहरूको साथबाट ना 2J1458 नम्बरको टोयोटा कम्पनीको गाडी र हत्कडीको चाबी समेत बरामद गरिएको CIB ले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले गरेको प्रतिनिधि सभा विघटनलाई सर्वोच्च अदालतले बदर गरिदिएको छ। सर्वोच्चको आदेशपछि प्रधानमन्त्री ओलीले प्रतिनिधि सभाको बैठक बोलाउन तयार भएका छन्। अब प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले 13 दिनभित्र बैठक आह्वान गर्ने छिन्। संसद पुनः स्थापना भएसँगै सांसदहरूको पनि जारी पुनः स्थापना भएको छ। सांसदहरूले पुस यताको तलब एकमुष्ट पाउने छन्। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन असंवैधानिक भएकाले त्यति बेलादेखि नै कानुनी प्रभाव शून्य रहने गरी बदर गरिदिएको थियो। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा करिब 2 महिनाको बहसपछि टुङ्गोमा पुगेको छ। करिब 2 महिना लामो बहस पूरा भएसँगै मंगलबार सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीको कदम असंवैधानिक भएको निष्कर्ष निकाल्दै टुङ्गो लागेको हो। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले गत पुस 5 मा प्रतिनिधि सभा विघटनका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। सरकारको उक्त सिफारिस राष्ट्रपति विद्यादेवी भण्डारीले सोही दिन सदर गरेकी थिइन्। सरकारको उक्त कदम असंवैधानिक भएको भन्दै सर्वोच्च अदालतमा 13 वटा छुट्टा-छुट्टै रिट निवेदन परेको थियो। ती रिटमाथि गत पुस 8 मा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको एकल इजलासले सुनवाई गर्दै संवैधानिक इजलासमा पठाउन आदेश दिएको थियो। जनता समाजवादी पार्टी जसपाका वरिष्ठ नेता राजेन्द्र महतोले पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले नेतृत्व गरेको नेकपासँग सत्ता साझेदारीको कुनै सम्भावना नरहेको बताएका छन्। बिहिबार नेकपा पार्टी कार्यालय पेरिस डाँडामा प्रचण्ड माधवसँग अध्यक्ष महन्त ठाकुर र नेता राजेन्द्र श्रेष्ठ सहित भेटेपछि महतोले यस्तो बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिगमन सचिए पनि संविधान लेख्दादेखिको प्रतिगमन नसचिएको महतोले बताएका छन्। राष्ट्रिय वाणिज्य ब्याङ्कको भाउचर छाप र कर्मचारीको दस्तखत किर्ते गरी रकम अपचलन गरेको अभियोगमा मालपोतका लेखा अधिकृत पक्राउ परेका छन्। राष्ट्रिय वाणिज्य ब्याङ्क शाखा कार्यालय भरतपुर चितवनको भाउचर छाप र कर्मचारी दस्तखत किर्ते गर्ने काठमाडौँ ताकेश्वर नगरपालिका 6 का 57 वर्ष रेठे परियार पक्राउ परेका छन्। उनी मालपोत कार्यालय भरतपुर चितवनमा कार्यरत लेखा अधिकृत छन्। उनलाई बुधबार तारकेश्वरबाट प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले पक्राउ गरेको छ। प्रहरीका अनुसार परियारले किर्ते गरेर ब्याङ्कको 1,17,24,538 रुपैयाँ अपचलन गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। उनीमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। विगत 10 महिनादेखि श्रीलङ्काका कारागारमा रहेका 26 जना नेपाली महिला रहेका छन्। विभिन्न मुलुक जाने क्रममा ट्रान्जिटका रूपमा श्रीलङ्काको बाटो प्रयोग गरेका ती महिलालाई श्रीलङ्का प्रहरीले पक्राउ गरेको छ। श्रीलङ्का स्थित नेपाली दूतावासले उनीहरूलाई तत्काल छुट्ने सम्भावना नरहेको जनाएको छ। ती महिलालाई विभिन्न खाडी मुलुक लैजानका लागि एजेन्टको रूपमा काम गर्ने श्रीलङ्की नागरिकलाई त्यहाँको प्रहरीले अदालतमा मुद्दा दायर गरेपछि प्रमाणका लागि नेपाली महिलालाई त्यहाँ राखिएको बताइएको छ। उच्च अदालत तुलसीपुरले तुलसीपुर खानेपानी उपभोक्ता तथा सरसफाई संस्थालाई फागुन 16 गतेसम्म निर्वाचन सम्बन्धी कुनै पनि गतिविधि सञ्चालन नगर्न आदेश दिएको छ। तुलसीपुर खानेपानीकी पूर्व कर्मचारी तथा उपभोक्ता यमुना शाहले बुधबार उच्च अदालत तुलसीपुरमा खानेपानी संस्थाले साधारण सभा समेत नगरी संस्थाको नयाँ नेतृत्व चुन्न निर्वाचन गर्न खोजिएको भन्दै पदाधिकारीलाई विपक्षी बनाई रिट हालेकी थिइन्। त्यसमाथि सुनवाई गर्दै न्यायाधीश रमेश राज पोखरेलको एकल इजलासले बिहिबार दिउँसो तत्कालका लागि फागुन 16 गतेसम्म निर्वाचन सम्बन्धी कुनै पनि गतिविधि सञ्चालन नगर्न आदेश दिएको उच्च अदालत तुलसीपुरका सूचना अधिकारी भूपाल भण्डारीले जानकारी दिनुभएको छ। चिनिया राष्ट्रपति सी जिनपिङले ग्रामीण क्षेत्रको गरिबी निवारणको अभियानमा पूर्ण जित हात पारेको घोषणा गरेका छन्। बिहिबार चिनिया राष्ट्रपति सीले आफ्नो कार्यालयको उपलब्धि सुनाउने क्रममा पछिल्लो 8 वर्षमा 10 करोड मानिसलाई गरिबीको रेखा भन्दा भनी
ल्याउन सफल भएको बताएका छन्। चीनले वार्षिक आम्दानी $620 अर्थात् दैनिक $1.52 भन्दा कम आम्दानी हुनेलाई चरम गरिबीको रेखा मुनि रहेका मानिसको रूपमा परिभाषित गर्दै आएको छ। तर विश्व बैंकले भने दैनिक $1.9 भन्दा कम आम्दानी गर्नेलाई गरिबीको रेखा मुनि रहेको मान्दै आएको छ। जिनपिङले पछिल्लो 8 वर्षमा चीनले गरिबी नियन्त्रणका लागि 16 खर्ब युआन बराबरको रकम खर्च गरेको बताएका छन्। अब खेल खबर। अस्ट्रेलियासँगको दोस्रो टी20 क्रिकेट न्युजिल्यान्डले 4 रनले जितेको छ। न्युजिल्यान्डले दिएको 220 रनको विशाल लक्ष्य पछ्याएको अस्ट्रेलियाले 8 विकेट गुमाएर 215 रन मात्रै बनाउन सक्यो। अस्ट्रेलियाका मार्कस स्टोनिसले 47 बलमा 78 र ड्यानियल स्याम्सले 14 बलमा 41 रन बनाए पनि टिमलाई जिताउन सकेनन्। न्युजिल्यान्डका मिचेल स्ट्यान्टरले 4 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको टोली न्युजिल्यान्डले 20 ओभरमा 7 विकेट गुमाएर 219 रन बनाएको थियो। उसका मार्टिन गुप्टिल 97 रनमा आउट भए। त्यस्तै केन विलियमसनले 53 र जेम्स निसमले अभिजित 45 रन बनाएका छन्। अस्ट्रेलियाका केन रिचार्ड्सनले 3 विकेट लिए। यो जितसँगै 5 खेलको श्रीलङ्कामा न्युजिल्यान्डले 2-0 को अग्रता बनाएको छ। माई टिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्म समाचारका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संसार जगतको सहयात्री माई टिभी हेर्दै रहनुहोला। नमस्कार।